नमस्ते हजुरहरुलाई स्वागत छ मेरो च्यानलमा आज मैले प्यानकेकको रेसिपी लिएर आएको छु प्यानकेकको लागि चाहिँ सुरुमा म चाहिँ पहिला सुरुमा चाहिँ चिनी हाल्दै छु यो पिसेको चिनीलाई चाहिँ मैले 4 चम्चा जति हाल्दै छु अब यसमा चाहिँ मैले अण्डा दुईटा पनि हाल्दै छु यसलाई चाहिँ मज्जाले यसरी फिट्दिनु होला यसरी मज्जाले चलाइदिनु होला अब यसमा मैले थोरै तेल पनि हाल्दैछु थोरै तेल पनि हाल्दै भ्यानिला आइसिन पनि एक बिर्को हाल्दैछु फेरि यसरी मज्जाले चलाइदिनु होला मैदा एक कचौरा हाल्दैछु मजाले यसरी चलाइदिनु होला यसको मजाले चलाइदिनु होला अब यसमा चाहिँ मैले बेकिङ सोडा आधा चम्चा पनि हाल्दैछु हेर्नुहोस् त अब यसमा चाहिँ मैले आधा कप दुध पनि हाल्दैछु यसरी मजाले चलाउनु पर्छ हेर्नुहोस् त ब्याटर पनि रेडी भयो अब म चाहिँ यो प्यानकेक बनाउनुको लागि चाहिँ प्यान बसाल्दैछु हेर्नुहोस् त प्यान पनि तातेँ मैले बटर पनि हालिसकेँ अब यसरी यो ब्याटरलाई हालिदिनु होला हेर्नुहोस् त यो बबल्स आइसक्यो माथिबाट अब यसलाई पल्टाइदिनु होला यसरी पल्टाइदिनु यसरी यसरी एकदमै टेस्टी हुन्छ यो होममेड प्यानकेक ल हेर्नुहोस् त प्यानकेक पनि रेडी भयो अब म हजुरहरूलाई सर्भ गरेर त प्यानकेक पनि रेडी भयो अब यसमा अलिकति डेकोरेट गर्दैछु कालो अङ्गलाई यसरी हेर्नुहोस् त अब म यो प्यानकेक सिरप पनि हाल्दैछु यस्तो माथिबाट यसरी हेर्नुहोस् त यसरी मैले सल्भ गरेको छु हजुरहरूले पनि यस्तै गरेर घरमा बनाएर खानुहोला प्यानकेक एकदमै मिठो हुन्छ बच्चाहरूलाई पनि एकदमै मनपर्छ प्यानकेक भनेपछि हजुरहरूले पनि यस्तै गरेर घरमा बनाएर खानुहोला मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु नभुल्नु